नमस्ते वेलकम ब्याक टु माई च्यानल आई होप युर ह्याभिङ अ वन्डरफुल डे यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने मेरो नाम समीक्षा केसी हो मेरो च्यानलमा मैले डिफ्रेन्ट रियल लाइफ क्राइम स्टोरिजहरू भन्ने गर्छु इट क्यान बी फ्रम डिफ्रेन्ट पार्ट्स अफ दि वर्ल्ड यदि तपाईँहरूलाई पनि रियल लाइफ क्राइम स्टोरिजहरू सुन्नु मनपर्छ भने सब्सक्राइब गरेर नबिर्नु होला सो आजको एपिसोड सुरु गर्छु है त आज म कुरा गर्नेछु गोल्डन स्टेट किलरको बारेमा एक्चुली दिस स्टोरी इज भेरी भेरी इन्ट्रेस्टिङ है एकदमै वाइल्ड छ यो स्टोरी यसमा डिफ्रेन्ट लेयर्सहरू छ होइन जब तपाईँहरूले थाहा पाउनुहुन्छ नि यो क्रिमिनललाई चाहिँ नि डिटेक्टिभहरूले कसरी पक्रेको भनेर त्यो कुरा थाहा पाउँदा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ जसमा सुरु गर्छ है त सेभेन्टिज र एटिजको चा बेलामा चाहिँ नि गोल्डेन स्टेट किलरले चाहिँ नि थुप्रै रेपहरू गरेको थियो सिरियल रेप्स प्लस मर्डरहरू पनि गरेको थियो होइन क्यालिफोर्नियामा अनि क्यालिफोर्नियाको निक्नेम चाहिँ नि गोल्डेन स्टेट हो त्यही कारणले उसको नाम चाहिँ नि गोल्डन स्टेट किलर भनेर राखेको थियो होइन जस यो बेलामा चाहिँ नि कस्तो थियो भन्दाखेरि अमेरिकामा चाहिँ नि थुप्रै सिरियल किलरहरू आएको थियो कि फर इक्जाम्पल यो सेम टाइममा नै जोडिया किलर भन्ने पनि थियो हो एउटा होइन त्यसै गरेर टेड बन्डी टेड बन्डी पनि एउटा वान अफ द मोस्ट नोटोरियस सिरियल किलर हो अमेरिकाको होइन उसले चाहिँ नि यङ वुमेनहरूलाई किडन्याप गरेर रेप गरेर अनि पिटेर मार्ने त्यस्तो गर्थ्यो होइन मैले टेड टेटबन्डीको बारेमा भिडियो पनि बनाएको छु होइन यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने ठिकै छ न त छैन भने चाहिँ म यहाँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु अनि यहाँ आई बटनमा यता यता कि यता जियोस् एउटा ठाउँमा राखिदिन्छु म जियोस् होइन तपाईँले टेटबन्डीको भिडियो पनि हेर्न सक्नुहुन्छ होइन अनि त्यसै गरेर त्यति त्यति बेलातिर नै जिम जोन्सको केस पनि भएको थियो होइन जिम जोन्स चाहिँ नि एउटा मास मर्डर थियो हुन्छ नि एउटा कल्ट लिडर थियो म जिम जोन्सको बारेमा चाहिँ नि नेक्स्टचोटि अब केही टाइमपछि फेरि एउटा स्टोरी बनाउँछु उसको पनि होइन जस आज चाहिँ नि गोल्डन इस्टेट किलरको बारेमा कुरा गर्नेछु होइन जस हो त्यही टाइमतिर नै गोल्डन स्टेट किलर पनि आएको थियो होइन यो सेभेन्टिजको बेलामा गोल्डन इस्टेट किलरको चाहिँ एकदमै लेयर्स छ भनेको थिएँ नि मैले जस कस्तो हुन्छ चा भन्दाखेरि चाहिँ नि यो गोल्डन इस्टेट किलरको नाम गोल्डन स्टेट किलर हुनुभन्दा अगाडि चाहिँ नि उसको नाम चाहिँ नि दुईवटा नाम थियो होइन ना। दुईवटा डिफ्रेन्ट ठाउँमा के उसलाई चाहिँ नि पहिला भाइसेलिया ऱ्यान्स्याकर भनेर चिनिन्थ्यो होइन भाइसेलिया चाहिँ नि ठाउँको नाम हो ऱ्यान भनेको चाहिँ सानो सानो चोरी चकारी गर्ने अरूको घरभित्र छिरेर के त्यस्तो मान्छेलाई ऱ्यान भनिन्छ होइन अनि उसले के गर्थ्यो भन्दाखेरि चाहिँ अरू मान्छेको घरभित्र जान्थ्यो होइन अनि पुरै तोडफोड गरिदिने प्रपर्टीहरू ड्यामेज गरिदिने होइन अनि वुमेनहरूको अन्डरवेयरहरू चेक गर्ने त्यस्तो त्यस्तो गर्थ्यो कि अनि उसले चाहिँ तर एक्सपेन्सिभ सामानहरू हुन्छ नि डायमन्ड अब जस्तो गोल्ड सिल्भर यस्तो खालको के अर्नामेन्ट्सहरू केही पनि लान्थेन कि जस महँगो सामान केही लान्थेन उसले चाहिँ सस्तो सस्तो सामान हुन्छ नि सुभेनियर जसरी लैजान्थ्यो भनौँ न उसले चाहिँ नि मान्छेहरूको चाहिँ नि सानोतिनो सामान उठाएर लैजान्थ्यो होइन कसैको चाहिँ एउटा सानो झुम्का उठाएर लान्थ्यो भने कसैको चाहिँ अब अरू नै केही हुन्छ नि ज्योस उसलाई चाहिँ जोस थ्रिलको लागि त्यस्तो गरे जस्तो लाग्थ्यो होइन अनि जोस त्यति बेला चाहिँ नि उसले यो क्राइम स्टार्ट गरेको चाहिँ एप्रिल नाइन्टिन सेभेन्टी फोरबाट थियो होइन ऊ जाने भायोलेन्ट चाहिँ थिएन होइन उसलाई चाहिँ सिर्फ एउटा ऱ्यान्स्याकर भनेर मात्रै चिनिन्थ्यो मान्छेहरूबाट होइन ऊ चाहिँ किलर भएको थिएन त्यति बेला होइन उसले यस्तो काम चाहिँ डिसेम्बर नाइन्टिन सेभेन्टी फाइभसम्म मात्रै गरेको थियो चोर्ने कामहरू होइन अनि त्यसपछि नाइन्टिन सेभेन्टी सिक्समा चाहिँ नि उसले चोर्ने मात्र होइन कि उसले रेपहरू पनि गर्न थाल्यो कि मान्छेहरूलाई त्यति बेलासम्म चाहिँ भाइसेलिया ऱ्यान्सेकरले चाहिँ उसले एउटा एक्सपिरियन्स गेन गरे जस्तो मात्र थियो कि ऊ जाने अरूको घरमा कसरी जाने हुन्छ नि लुकेर गएर कसरी चोरी चकारी गरेर गर अन अनि कसरी बाहिर निस्किने भनेर एक्सपिरियन्स बटुले जस्तो गर्थ्यो क्या चिज भनौँ न अनि त्यसपछि उसले चाहिँ नाइन्टिन सेभेन्टी फाइभमा चाहिँ भाइसेलिया छोडेर उसले चाहिँ नयाँ ठाउँमा जान्छ होइन नर्थतिर सेक्रोमेन्टो काउन्टीतिर जान्छ होइन अनि त्यो ठाउँमा चाहिँ गएपछि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नि चोरी मात्र नभइकन मान्छेहरूलाई सेक्सुअल असल्ट पनि हुन थाल्छ होइन उसले चाहिँ नि रेपहरू पनि गर्न थाल्छ वुमेनहरूलाई उसले चाहिँ नि युजुअली आमीहरूलाई टार्गेट गर्थ्यो जो चाहिँ नि घरमा एक्लै बस्थ्यो है कसैको चाहिँ नि हस्बेन्ड अब बाहिर काममा गएको हुन्छ नि हो त्यस्तो बेलामा आउँथ्यो भने कसैको चाहिँ नि अब सधैँ एक्लै बस्ने आमे पनि हुन्छ नि हो त्यस्तोको घर पनि आउँथ्यो कि उसले के गर्थ्यो भन्दा त्यो घरमा छिर्नुभन्दा अगाडि उसले चाहिँ नि त्यो आमेलाई स्पेसिफिक आमे जसलाई उसले टार्गेट गरिरहेको छ गर नि हो त्यो आमेको घरको बाहिर बसेर ए उसलाई ट्र्याक गरिरहेको हुन्थ्यो कि उसलाई स्टक गरिरहेको हुन्थ्यो होइन कहिले घर आउँछ कहिले बाहिर जान्छ कहिले के गर्छ भने ट्र्याक गर्ने केही दिन अगाडिबाटै अनि त्यसपछि चाहिँ नि अब झ्यालबाट ढोकाबाट जस लुकेर के अब कसैको झ्याल बिग्रेको हुन्छ कसैको के ढोका बिग्रेको हुन्छ हो त्यस्तो केसमा हो त्यसरी ब्रेक इन गरेर अनि भित्र जाने अनि राति सुतिरहेको आमेको चाहिँ अगाडि अचानक आउने कि उके होइन तर्साउने गरेर के कहिले चाहिँ खाटको डिलमा उभिएर बसिरहेको हुन्थ्यो आधा रातमा होइन अनि उसले हातमा चाहिँ नि बुचर नाइफ लिएको हुन्छ होइन अनि उसले चाहिँ नि स्की मास्क पनि लगाउँथ्यो कि तँलाई मारिदिन्छु भनेर चक्कु देखाउने त्यस्तो गर्थ्यो अनि त्यसपछि रेप गरिदिने कि आमीहरूलाई रेप गरेर जाने गर्थ्यो होइन कहिलेकाहीँ चाहिँ ऊ विदाउट एनी क्लोथ्स पनि गएको हुन्थ्यो कि आमीहरूको घरमा होइन अनि त्यसपछि पछि ऊ जानुभन्दा अगाडि उसले चाहिँ क्यासहरू पनि चोर्थ्यो कहिलेकाहीँ जुवलरीहरू पनि चोरेर जस्तो उनीहरूको आइडेन्टिफिकेसन कार्ड पनि लिएर जान्थ्यो कहिलेकाहीँ त होइन नाइन्टिन सेभेन्टी सिक्समा चाहिँ नि जेन कार्सन स्यान्लर भन्ने एकजना आमेको घर जान्छ ऊ होइन अनि त्यति बेला ऊ चाहिँ नि आफ्नो छोरासँग सुतिरहेको थियो होइन अनि उसको हस्बेन्ड चाहिँ नि काममा गएको थियो बाहिर होइन अनि जस ऊ एक्लै भएको थाहा पाएर चाहिँ नि त्यो मान्छे भित्र जान्छ होइन अनि उसले चाहिँ नि बुचर नाइफ लिएर गएको थियो कि त्यति बेला होइन त्यो मासु काट्ने चक्कु के अनि त्यसपछि आमा र छोरा दुवैजनालाई तर्साउँछ होइन अनि त्यसपछि त्यो सुलेस हुन्छ नि जुत्ताको तुना हो त्यो जुत्ताको तुनाले चाहिँ नि आमा छोरा दुवैजनाको हात खुट्टा बाँधेर हुन्छ नि अनि दुवैजनालाई आँखामा पट्टी पनि लगाइदिन्छ होइन अनि त्यसपछि चाहिँ नि आमाको रेप गर्छ है जेनको रेप गर्छ अनि त्यसपछि उसले के गर्छ थाहा छ ऊ चाहिँ नि जेनको किचनमा गएर पुरै कपबोर्डहरू चेक गर्छ है खोज तलासी गर्छ है के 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 पाउँछ कि भनेर अनि पुरै भतङ भुतुङ पारिदिन्छ अनि नभएर मात त्यति मात्र नभएर उसले चाहिँ नि त्यहाँ चुलोमा खाना पकाएर पनि खान्छ क्या अनि खाना खाएर ऊ एक घन्टापछि जान्छ बल्ल उनीहरूको जेनको घरबाट के त्यसै गरेर नाइन्टिन सेभेन्टी सेभेनमा पनि उसले एकजना तेह्र वर्षको यङ केटी हुन्छ नि मार्गरेट वार्डलो भन्नेको घर जान्छ होइन ऊ त्यति बेला आफ्नो आमासँग थियो त्यो घरमा होइन अनि आमा अर्को रुममा थियो अनि बिचरा राति त्यहाँ सुतिरहेको बेलामा त्यो मान्छे भित्र गएर उसलाई रेप गरेर निस्किन्छ के ऊ चाहिँ नि त्यति ते बेला तेह्र वर्षको मात्र थियो होइन अनि ऊ चाहिँ नि सबैभन्दा सानो भेक्टिम हो होइन गोल्डन स्टेट किलरको उसले सुरुमा चाहिँ नि आइमे आमीहरूलाई मात्र टार्गेट ट गर्थ्यो होइन तर बिस्तारै उसले गर चा के गर्छ थाहा छ उसले चाहिँ कपालहरूलाई टार्गेट गर्न थाल्छ के नाइन्टिन सेभेन्टी एटमा चाहिँ नि बब र गे हार्डविक भन्ने एउटा यङ कपाल थियो होइन उनीहरू आफ्नो घरमा सुतिरहेको थियो एकजना मान्छे छिर्छ होइन पछाडिको ढोकाबाट उनीहरूको त्यो पछाडिको ढोका चाहिँ बिग्रेको थियो के अब त्यति बेला सेभेन्टिजको बेलामा चाहिँ अब यस्तो क्राइम हुन्छ भन्ने सोचेको पनि हुँदैन मान्छेहरूले होइन त्यति बेला अनि त्यति बेला चाहिँ हाई सेक्युरिटी सिस्टम पनि थिएन होइन अनि जस उनीहरू सुतिरहेको बेलामा चाहिँ बिहान पख एकजना त्यो मान्छे छिर्छ होइन उसले चाहिँ एकदमै चम्किलो ब्राइट हुन्छ नि टर्च लाइट बालेर उनीहरूको आँखामा बालिदिएर अनि उठाउँछ के अनि त्यति बेला चाहिँ नि त्यो मान्छेलाई चाहिँ मुखमा स्की मास्क लगाएको थियो होइन अनि उसले चाहिँ नि मलाई नहेर तिमीहरूले मेरो फेसमा नहेर मेरो फेसमा नहेर भनेर भन्छ के अनि त्यसपछि चाहिँ नि बबलाई चाहिँ उसले हात पछाडि बाँधेर होइन त्यही बेडमै पल्टाएर घोप्टी पारेर सुताइदिन्छ होइन अनि उसको ढारमाथि चाहिँ नि यति धेरै प्लेट के भात खाने प्लेट हुन्छ नि हो त्यो प्लेट चाहिँ नि उसको ढाडमाथि राखिदिन्छ होइन अनि उसलाई के भन्छ भन्दाखेरि चाहिँ त यदि चलिस मात्र तँले चलेर मैले केही आवाज मात्र सुने भने यो प्लेटको होइन म चाहिँ नि तेरो बुढीलाई नै मारिदिन्छु तँलाई पनि मारिदिन्छु भनेर भन्छ क्या दिन्छ होइन अनि त्यसपछि चाहिँ नि उसको बुढी गे छ नि उसलाई चाहिँ नि हात पक्रेर अनि उसलाई लिएर जान्छ लिभिङ रुममा लगेर अनि उसलाई चाहिँ नि रेप गर्छ रिपिटेडली रेप गर्छ उसले के पनि गर्छ थाहा छ उनीहरूको किचनमा गएर फ्रिज खोलेर फ्रिजबाट दुइटा बियर झिकेर पनि खान्छ होइन जस उसको प्याटर्न चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उ चाहिँ नि एउटा कपालको घर जान्थ्यो होइन अनि हस्बेन्डलाई चाहिँ अर्को रुममा राखेर प्लेटै प्लेट राखिदिने ढारभरि होइन अनि बुढालाई त्यहीँ छोडेर बुढीलाई लिएर अर्को रुममा जाने अनि बुढीलाई चाहिँ नि कति धेरै घन्टासम्म हुन्छ नि रिपिटेडली रेप गर्ने होइन अनि त्यसपछि खाना पकाएर पनि खान्थ्यो कहिले स्यान्डविचेसहरू खान्थ्यो कहिले फ्रिजबाट खानेकुराहरू झिकेर खाने जस्तो त्यस्तो गर्ने उसको त्यो हेबिट थियो क्या तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ यस्तो बेलामा चाहिँ एउटा हस्बेन्ड र वाइफलाई कस्तो फिलिङ भएको थियो होला भनेर होइन अब त्यो कस्तो हुन्छ होइन सोच्नु न अब आफ्नो त्यहाँ हुँदा हुँदा पनि अर्को मान्छेले अब आफ्नो बुढीलाई चाहिँ रेप गरिरहेको छ अनि आफूले प्रोटेक्ट गर्न नसक्दा कस्तो भयो थियो होला त्यो हस्बेन्डहरूलाई होइन अनि वाइफलाई पनि अब कस्तो हुन्थ्यो होला हुन्छ नि अब आफ्नो हस्बेन्ड हुँदा पनि अब आफूलाई प्रोटेक्ट गर्न सकेन हस्बेन्डले होइन अब डेथ थ्रेट्सहरू पाइरहेको छ त्यति बेला होइन अब अनि त्यसपछि हस्बेन्डले केही गर्न सक्ने पनि होइन अनि त्यसपछि फेरि आफ्नै घरमा होइन अनि अब आफ्नै इज्जत लुट्दाखेरि अब कस्तो हुन्थ्यो होला त्यो वाइफलाई पनि होइन अब हामीले त इमेजिन पनि गर्न सक्दैनौँ होइन त्यो सिचुएसन मान्छेहरूको है त्यति बेला कस्तो कस्तो बितिरहेको थियो भने उनीहरूलाई होइन अरू क्रिमिनलहरू चाहिँ अब सकेसम्म छिटो निस्किन्छ नि त क्राइम गरेपछि तर यो क्रिमिनलले चाहिँ नि मजाले आफ्नो घर जसरी बसिराख्ने होइन कहिले चाहिँ अब त्यो मान्छेहरूको भिक्टिमहरूको घरको पछाडिको ब्याक प्याटियोमा गएर मजाले रिल्याक्स गरेर बस्थ्यो होइन अनि त्यस्तो कि अब जस त्यो मान्छेले चाहिँ जताततै छुँदै हिँड्थ्यो होइन अब त्यति बेला त्यो मान्छेले कति डिएनएहरू पनि छोडेको थियो होला त्यति बेला होइन तर त्यो जमानामा त डिएनए खासै टेक्निक त्यति डेभलप भएको थिएन अनि त्यही भएर त्यो क्रिमिनलहरूको लागि पनि खासै केही इम्पोर्टेन्ट कुरा थिएन कि जता जस जन जततै छुँदै हिँड्ने चाहिँ यसमा अ बिग डिल जस्तो थियो क्रिमिनल्सहरूको लागि पनि होइन अनि पछि चाहिँ नि त्यो मान्छे कति बेला त्यो घरबाट निस्केर जान्थ्यो जा होइन भिक्टिम्सहरूलाई थाहै हुन्थेन कि किनभने उनीहरू त भित्र नै हात बाँधेर बसिरहेको हुन्थ्यो नि त अनि उनीहरूलाई त्यो मान्छे कति बेला गयो गयो गौय कि गएन थाहै हुन्थेन कि बिचरा उनीहरू घन्टौँ घन्टा त्यही पोजिसनमा बसिरहेको हुन्थ्यो होइन डराएर त्यो रेपिसले चाहिँ जहिले पनि फेसमा स्की मास्क लगाएको हुन्थ्यो होइन अनि उसले चाहिँ जहिले पनि आफ्नो भिक्टिम्सहरूलाई उठाउने बेलामा चाहिँ नि एकदमै चर्को लाइट बालिदिएर हुन्छ नि फेसमा अनि उनीहरूलाई चाहिँ नि मेरो फेसमा नहेर मेरो फेसमा नहेर भन्ने गर्थ्यो नि त होइन त्यही भएर भिक्टिम्सहरूले चाहिँ उसको फेस देखेकै थिएन के त्यो मान्छे कस्तो छ भने थाहै थिएन होइन तैपनि तर इन्भेस्टिगेटरहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो नेबरहुडमा त्यो मान्छेहरूले छिमेकीहरूले वरिपरिको मान्छेहरूले चाहिँ सस्पिसियस मान्छे कस्तो कस्तो मान्छेहरूले देखेको हुन्छ नि क्राइम क्राइमहरूभन्दा एक दुई दिन अगाडि हो त्यस्तो मान्छेहरूको चाहिँ नि डिस्क्रिप्सनहरू मिलाएर नि स्केचहरू तयार गरेको थियो कि त्यति बेला भिक्टिमहरूले चाहिँ उसको फेस नदेखे पनि उसको चाहिँ नि फिजिकल अपेरेन्स चाहिँ देखेको थियो होइन जस उनीहरूको अनुसार चाहिँ नि त्यो मान्छे चाहिँ नि सिक्स फिट टल थियो अनि ब्लन्डिस ब्राउन हेयर थियो होइन अनि उसको बडी पनि राम्रो प्रिटी गुड सेपमै थियो भन्नु भनेर भन्ने गरेको थियो होइन अनि भिक्टिम्सहरूले अर्को पनि कुरा के भन्छ भन्दाखेरि चाहिँ यो मान्छेको चाहिँ स्मल विनी थियो भनेर भन्छ कि अब त्यस्तो भएपछि चाहिँ नि सायद उसको चाहिँ इन्सेक्युरिटी इस्युजहरू छ होला त्यही भएर यस्तो गरेको होला भन्ने पनि कुरा चलेको थियो त्यति बेला होइन यो रेपिसले कहिलेकाहीँ त त्यो भिक्टिमहरूको घरमा होइन उनीहरू आउनुभन्दा अगाडि नै पहिल्यै आफू गएर बसिरहेको हुन्थ्यो कि कोही पनि नभएको बेलामा भित्र गएर सबै चेक गरेर यताउता हेरेर के छ कसो छ भनेर पुरै घर खोज तलास गरेर होइन अनि त्यो मान्छेहरू कहिले भित्र आउँछ भनेर कुरेर बसिरहेको थियो अनि जब मान्छेहरू आफ्नो घरभित्र आउँथ्यो नि त्यति बेला उसले अट्याक गर्थ्यो क्या त्यस्तो पनि गर्ने गर्थ्यो होइन यो मान्छे चाहिँ नि एकदमै ट्याक्टिकल छ भन्ने कुरा बुझिरहेको थियो पुलिसहरूले पनि अनि त्यसै गरेर उसलाई चाहिँ नि म पक्रिन्न भन्ने कुरामा पनि भरोसा थियो कि त्यो क्रिमिनललाई होइन अनि उसले त्यही भएर उसलाई चाहिँ त्यो कुरा गर्न चाहिँ एकदमै थ्रिलिङ हुन्थ्यो हुन्छ नि एकदमै एक्साइटिङ एक हुन्थ्यो कि उसलाई होइन त्यति मात्र नभएर यो रेपिसले के गर्थ्यो भन्दाखेरि आफ्नो रेप भिक्टिम्सहरूलाई चाहिँ होइन कति हप्ता बितिसकेपछि हुन्छ नि के भने कति महिना बितिसकेपछि पनि उसले फोन गर्थ्यो है फोन गरेर हरास गर्थ्यो कि तिनीहरूलाई होइन अनि एकदमै क्रिपी भोइसमा फोन गर्ने त्यस्तो गर्ने गर्थ्यो कि जस उसले चाहिँ नि प्र्याङ्क फोन कल गर्ने अनि कपालहरूलाई अट्याक गर्ने त्यही अनि भाँडाहरू ढारमा राख्ने त्यो चाहिँ उसको प्याटर्न थियो कि अनि यो क्राइम चाहिँ सेम स्टाइलमा सेम प्याटर्नमा कति धेरै ठाउँमा घटिरहेको थियो त्यति बेला होइन त्यसपछि चाहिँ सेक्रोमेन्टल कम्युनिटीको सबै आइमीहरू चाहिँ एकदमै डराउन थाल्छ होइन अनि त्यसपछि उनीहरूले चाहिँ नि टाउन हल मिटिङ राख्छ कि अनि त्यसमा अनि ब्रेन स्ट्रोम गर्नको कर लागि अब त्यो रेपिसलाई चाहिँ कसरी ट्याकल गर्ने के गर्ने भनेर होइन अनि त्यति बेला चाहिँ नि त्यो रेपिसले चाहिँ नि पुलिसहरूलाई फोन गर्छ है अनि फोन गरेर भन्छ कि म आज राति चाहिँ वाट एभिन्यूमा आउनेवाला छु भनेर भन्छ होइन अनि त्यसपछि त्यो रात चाहिँ नि पुलिसहरूले वाट एभिन्यूमा पेट्रोलिङ ङ गरेर बसिरहेको हुन्छ अनि त्यति बेला चाहिँ नि एउटा मान्छे स्की मास्क लगाएर हुन्छ नि त्यहाँ एउटा ब्रिज हुन्छ के पुल हुन्छ होइन अनि हो त्यो पुलको माथिबाट पास भएर गएको देख्छ अनि तर पुलिसहरूले उनीहरूलाई पक्रिन खोज्छ त्यो मान्छेलाई तर त्यो मान्छे यति फास्ट दौडिन्छ कि अब पक्रिनै सक्दैन पुलिसहरूले होइन अनि जस त्यही टाइमदेखिबाट नै त्यो मान्छेको नाम चाहिँ इस्ट एरिया रेपिस भनेर राखेको थियो ते त्यसपछि होइन त्यसपछि पनि इस्ट एरिया रेपिसले चाहिँ एउटा तेह्र वर्षको केटी जो चाहिँ आठ क्लासमा पढिरहेको थियो होइन वालनट क्रिकमा उसको नाम चाहिँ मेरी बर्वर्ड थियो होइन उसलाई चाहिँ नि उसको घरमा आएर उसको रुममा उसलाई अट्याक गर्छ होइन उसले चाहिँ नाइफ लिएर आएको हुन्छ त्यति बेला अनि उसलाई रेप गर्छ अनि उसको ड्याड र उसको दिदी पनि अर्को रुममा हुन्छ कि त्यही घरमा होइन उनीहरूलाई थाहा पनि हुँदैन कि त्यो रेपिस्ट आएको कुरा के होइन अनि पछि चाहिँ नि त्यो मान्छे चाहिँ त्यति बेला त्यो घरमा चाहिँ फोर्टी फाइभ मिनट्स बसेको थियो कि तर कसैले पनि थाहा पाउँदैन कि त्यसपछि नाइन्टिन सेभेन्टी एटमा आएर चाहिँ इस्ट एरिया रेपिसले चाहिँ नि रेप, रेप मात्र गर्थेन कि उसले चाहिँ मर्डर पनि गर्न थाल्यो हो होइन एकजना कपाल थियो हो होइन ब्रायन र केट भन्ने होइन उनीहरूले चाहिँ आफ्नो कुकुरलाई डोराएर हिँडिरहेको थियो कि एक रात होइन अनि त्यति बेला चाहिँ यो इस्ट एरिया रेपिसले चाहिँ नि मुखमा स्की मास्क लगाएर अनि हातमा बन्दुक लिएर उनीहरूलाई अट्याक गर्छ कि बाटोमा के होइन अनि त्यति बेला चाहिँ नि कस्तो भएको थियो भन्दाखेरि अरू बेला त अरू भिक्टिमहरू त घरभित्र हुन्थ्यो नि त अनि डराएर उनीहरूले चाहिँ जस कोअपरेट गर्थ्यो त्यो इस्टेरियरेपिससँग तर यो केसमा त यो त घरको बाहिर थियो नि त होइन अनि त्यही भएर ब्रायनले चाहिँ नि फाइटब्याक गर्ने डिसाइड गर्छ अनि उसले चाहिँ फाइटब्याक गर्छ चा क्या त्यो इस्टेरियरेपिसँग होइन अनि त्यति बेला चाहिँ नि यो मान्छेसँग चाहिँ नि अरू केही पनि उपाय नभएर उसले चाहिँ नि बन्दुकले गोली हालिदिन्छ अनि ब्रायनलाई चाहिँ नि त्यहीँ मारिदिन्छ होइन अनि त्यो देखेर चाहिँ नि केट चाहिँ भाग्छ क्या डराएर भाग्दाखेरि तर यो इस्टेरिया रेपिसले चाहिँ नि उसलाई पक्रिन्छ फेरि होइन अनि त्यसपछि उसलाई चाहिँ नि टाउकोमा गोली हालेर मारिदिन्छ होइन यो चाहिँ नि इस्टेर रेपिसको चाहिँ नि फर्स्ट मर्डर थियो क्या जियोस पहिला चाहिँ नि उसले सानो सानो चोरी चकारी गर्थ्यो होइन ऱ्यान्ड स्याकिङ गर्थ्यो अनि उसलाई चाहिँ भाइसेनिया ऱ्यान्ड स्याकर भनेर चिन्थ्यो अनि त्यसपछि उसले चाहिँ नि वुमेनहरूलाई टार्गेट गरेर उनीहरूलाई रेप गर्न थाल्यो होइन अनि त्यसपछि फेरि कपालहरूलाई टार्गेट गर्न थाल्यो उसले होइन अनि त्यसपछि उसलाई चाहिँ नि इस्ट एरिया रेपिस भनेर चिनिन्थ्यो होइन अनि पछि अब अहिले गएर चाहिँ उसले चाहिँ मर्डर पनि गर्न थाल्छ कि होइन अनि उसले चाहिँ कपालहरूलाई अट्याक गर्ने अनि उनीहरूलाई चाहिँ नि सबैलाई बाँधेर राखेर हुन्छ नि रेप गरेर अनि त्यसपछि मारिदिने गर्न थाल्यो Okay, त्यसपछि मान मा मा यो मान्छेले चाहिँ नि लोकेसनहरू चेन्ज गर्थ्यो होइन जसको कारणले चाहिँ नि नाइन्टिन सेभेन्टी नाइनमा आउँदा आउँदा चाहिँ नि सेक्रोमेन्टो एरियामा चाहिँ नि एकदमै अचानक सबै यो क्राइमहरू बन्द भयो कि किनभने यो मान्छे चाहिँ नि सदर्न क्यालिफोर्निया चाहिँ नि सरेको थियो होइन उतेता गएको थियो होइन अनि त्यसपछि चाहिँ नि सदन क्यालिफोर्नियामा चाहिँ एकदमै यो मर्डर रेपहरू चाहिँ बढ्न थाल्यो कि okay? अनि त्यसपछि यो मान्छेले चाहिँ नि नाम पाएको थियो ओरिजिनल नाइट स्टकर भनेर त्यति बेला यो सेन्टर ब्याडबाट भन्ने ठाउँमा चाहिँ नि दुईवटा मान्छेले स्टक गर्थ्यो राति राति होइन एउटा चाहिँ नि यही इस्ट एरिया रेपिस यो गोल्डन स्टेट किलर भयो होइन अनि अर्को पनि मान्छे थियो उसको नाम थियो रिचर्ड रेमरेज होइन उसलाई पनि नाइट स्टकर भनिन्छ ना। होइन दुइटा भयो नि त मान्छे अनि पुलिसहरूलाई चाहिँ धेरै वर्ष लाग्यो ला कि यो थाहा पाउनलाई कि दुइटा मान्छे दुइटा सिरियल किलर छ एउटै ठाउँमा भन्ने कुरा चाहिँ थाहा थिएन कि पुलिसहरूलाई धेरै वर्षसम्म होइन अनि जस यो इस्ट एरिया रेपिस छ नि जुन यो गोल्डन स्टेट किलर ऊ चाहिँ नि चार वर्ष अगाडिदेखि नै उसले त्यो उस सिरियल रेप गरिरहेको अनि मर्डर गरिरहेको रहेछ होइन अनि त्यही भएर उसलाई चाहिँ नि ओरिजिनल नाइट स्टकर भन्छ होइन अनि पछि आएको त्यो रिचर्ड उसलाई चाहिँ नि नाइट स्टगर मात्र भन्छ कि जस उनीहरू चाहिँ दुईजना सिरियल किलर हो कि जस नाइन्टिन सेभेन्टी नाइनदेखि नाइन्टिन एट्टी वानको टाइम फ्रेमभित्र चाहिँ नि यो गोल्डन स्टेट किलरले चाहिँ नि नौजना मान्छेहरूलाई मारेको थियो होइन पछि आएर चाहिँ नि अर्को चारवटा मर्डर पनि उसैलाई नै कनेक्ट गरेको थियो होइन त्यसै गरेर डिसेम्बर थर्टिन्थ नाइन्टिन सेभेन्टी नाइनमा चाहिँ त्यही इस्टेरपिस जो चाहिँ ओरिजिनल नाइट स्टकर भनेर पनि चिनिन्थ्यो त्यति बेलासम्म होइन डेब्रा म्यानिङ र रो रोबर्ट अफरम्यान भनेको घरमा जान्छ होइन त्यही सेन्टर बारमा अनि त्यहाँ गएर चाहिँ नि केटालाई चाहिँ नि हात बाँधिदिन्छ अनि केटीलाई चाहिँ नि लिभिङ रुममा लगेर रेप गरेर दुईजनालाई मारिदिन्छ होइन त्यसपछि थर्टिन्थ मार्च नाइन्टिन एटीमा चाहिँ उसले अर्को कपाललाई अट्याक गर्छ होइन लाइमेन र सालिन स्मिथ भनिलाई होइन सालिनलाई उसले बाँधेर अनि रेप गरेको थियो होइन अनि पछि उसले त्यो चाहिँ दुवैजनालाई सालिन र लाइमान दुवैजनालाई चाहिँ नि फायर रुड हुन्छ नि त्यो काठको मुढाकै आगो बाल्ने काठको मुढा हो त्यसले हानेर मारेको थियो होइन अनि पछि लाइमानको छोरा बाह्र वर्षको छोरा थियो होइन अनि उसले चाहिँ नि भेटेको थियो कि आफ्नो बाको लासलाई हुन्छ नि बेडसिटमा कभर गरेर राखेको थियो लास चाहिँ नि त्यसपछि छ महिनापछि अगस्त नाइन्टिन एटीमा चाहिँ नि उसले फेरि एउटा यङ कपाललाई अट्याक गरेको थियो होइन किथ र प्याट्रिस हेरिङटन भन्ने होइन किथ चाहिँ नि एउटा मेडिकल स्टुडेन्ट थियो भन्ने प्याट्रिस चाहिँ नि एउटा पेड्रियाटिक नर्स थियो होइन दुवैजनालाई चाहिँ नि पिटेर मारेको थियो होइन अनि उनीहरूको चाहिँ नि बेडसिटको कभरले चाहिँ नि ऱ्याप गरेर छोडेको थियो कि यो पनि उनीहरूकै घरमै हुन्छ नि सदर्न क्यालिफोर्नियामै त्यही अरेन्ज काउन्टीमै भएको थियो होइन यति धेरै क्राइम हुने बेलासम्म चाहिँ नि पुलिसहरूले चाहिँ एउटा कुरा चाहिँ एकदमै नोटिस गरेको थियो होइन के हुन्छ भन्दाखेरि चाहिँ त्यो इस्ट एरिया रेपिस्ट जसलाई चाहिँ ओरिजिनल नाइट स्टकर भनिरहेको थियो त्यति बेलासम्म होइन उसले चाहिँ नि त्यो सुलेसले हात र खुट्टा बाँधिन्थ्यो नि भिक्टिम्सहरूलाई हो त्यो बाँध्ने बेलामा त्यो गाँठो पारेको हुन्छ नि हो त्यो गाँठो चाहिँ एकदमै एडभान्स तरिकाले बाँधेको हुन्थ्यो कि डायमन्ड नट भन्छ कि त्यसलाई होइन जुन चाहिँ नि अब हामी नर्मल मान्छेहरूले चाहिँ नि अब नर्मली गाँठो पारेको हुन्छ होइन तर यस्तो चाहिँ नि पुरा एक्सपिरियन्स मान्छे जसले चाहिँ ट्रेनिङ पाएको हुन्छ नि पुलिसमा कि आर्मीमा हुन्छ नि कि कुनै स्काउट हुन्छ नि त्यस्तो कि जस यो मान्छे चाहिँ नि कोही कोही यस्तो मान्छेहरू जसलाई चाहिँ यो यस्तो नटहरू बनाउन आएको हुन्छ नि त्यसको मतलब यो मान्छे चाहिँ कुनै मिलिट्रीको काम गर्ने रहेछ कि कि कुनै पुलिस रहेछ कि भनेर गेस हानिरहेको हुन्छ कि त्यति बेला पुलिसहरूले होइन अनि त्यही कारणले कसै कसैले उसलाई चाहिँ डायमन्ड नट किलर पनि भन्थ्यो कि किनभने उसको त्यो नट चाहिँ डायमन्ड सेपमा हुन्थ्यो कि अनि यो टाइमसम्म चाहिँ मान्छेहरू यति डराएको थियो कि होइन उनीहरूले चाहिँ जतिसुकै गर्मी भए पनि जस्तो हन्ड्रेड डिग्री टेम्परेचर हुने बेलामा पनि झ्याल ढोका सब थुनेर सुत्ने गर्थ्यो कि त्यति बेला होइन त्यसपछि पनि फेब्रुअरी सिक्स नाइन्टिन एटी वानमा चाहिँ अट्ठाइस वर्ष उसको विथन भनीलाई चाहिँ नि हातखुट्टा बाँधेर रेप गरेर अनि उसलाई चाहिँ पिटेर मारेको थियो होइन उसैकै घरमा सदर्न क्यालिफोर्नियामा नै अनि उसको आमाले भेटाएको थियो उसको लास्टलाई होइन त्यसै गरेर जुलाई ट्वेन्टी सेभेन्थ नाइन्टिन एटी वानमा चाहिँ नि सेरी डोमिङ्गो र ग्रेगरी स्यान्जेसको घरमा आएर मारेको थियो उसले होइन स्यान्जेसलाई चाहिँ नि गोली हानेर अनि टाउकोमा चाहिँ नि चौबिसचोटि पिटेर मारेको थियो भने अनि डोमिङ्गोलाई चाहिँ नि रेप गरेर अनि उसलाई चाहिँ नि टाउकोमा चाहिँ नि दसचोटि हानेर त्यसरी पिटेर मारेको थियो कि अनि गोड़ यो घटना घटेको पाँच वर्षसम्म चाहिँ नि केही पनि क्राइम हुँदैन कि त्यहाँ सदर्न क्यालिफोर्नियामा होइन जस जुलाई नाइन्टिन एटी वानदेखि मे नाइन्टिन एटी सिक्ससम्म चाहिँ केही पनि क्राइम भएको थिएन होइन अनि त्यति बेला चाहिँ नि पुलिसहरूले सोचेको थियो कि सायद यो मान्छे चाहिँ नि मरे रहेछ कि जस्तो नि लाग्यो होइन त्यो क्रिमिनल के अनि फेरि के पनि सोच्छ भन्दाखेरि सायद त्यो क्रिमिनललाई चाहिँ अरू नै के क्राइमको लागि पक्रेर लग्यो होला पुलिसहरूले त्यही भएर क्राइम नभएको होला भनेर नि सोचेको थियो त्यति बेला होइन तर पछि मे फोर्थ नाइन्टिन एटी सिक्समा चाहिँ नि गोल्डेन इस्टेट किलरले चाहिँ नि फेरि एकजना केटीलाई मार्छ होइन अनि उसको नाम थियो जेनरल क्रुज होइन ना? ऊ चाहिँ अठार वर्षको थियो अनि उसलाई चाहिँ उसको घरमा नै उसलाई बाँधेर रेप गरेर अनि टाउकोमा हानेर मारेको थियो होइन यो चाहिँ नि गोल्डन इस्टेट किलरको चाहिँ नि लास्ट नोन क्राइम हो कि जस थाहा भएको क्राइम मध्येमा यो चाहिँ नि लास्ट थियो कि यो इन्सिडेन्ट पछि चाहिँ नि गोल्डन स्ट्रिट किलरले चाहिँ कुनै पनि क्राइम गर्दैन होइन ऊ चाहिँ हराउँछ के अनि यो केसहरू पनि पुरै कोल्ड हुन्छ होइन अनि त्यति बेला पुलिसहरूले सोच्छ कि सायद यो क्रिमिनल चाहिँ बुढो भयो होला अनि त्यही भएर उसले चाहिँ नि यो क्राइमहरू गर्न छोड्यो होला भनेर सोचिरहेको हुन्छ त्यति बेला होइन अनि अर्को पनि कुरा के भन्दाखेरि चाहिँ नि पुलिसहरूलाई थाहा हुँदैन कि यो भाइसेलिया ऱ्यान्ड च्याकर अनि त्यसपछि यो इस्ट एरिया रेपिस्ट अनि यो ओरिजिनल नाइट स्टकर यो तिनटै मान्छे एउटै हो भन्ने कुरा चाहिँ थाहा थिएन कि यति बेलासम्म होइन तर इयर 2001 थाउजन्ड वानमा आएपछि चाहिँ नि जब डिएनए टेक्नोलोजीहरू अलिकति डेभलप भएको थियो नि त्यति बेला आएर बल्ल पुलिसहरूले इन्भेस्टिगेटरहरूले थाहा पाउँछ कि यो इस्ट एरिया रेपिस थियो नि जुन त्यो र ओरिजिनल नाइट स्टकर हो त्यो दुइटै मान्छे चाहिँ नि एउटा मात्रै मान्छे भनेर थाहा पाउँछ कि त्यति बेला बल्ल जब अथोरिटिजहरूले रियलाइज गरे नि यो तेह्रवटा मर्डर गर्ने मान्छे अनि यो पचासवटा भन्दा बढी रेप गर्ने मान्छे चाहिँ एउटै मान्छेको काम हो भनेर त्यति बेला बल्ल गोल्डन स्टेट किलर भन्ने नाम दिएको थियो कि okay? एक्चुअलमा भन्नुपर्दा चाहिँ नि मिसेल म्याक्नामारा भन्ने एकजना अथर थियो होइन ऊ चाहिँ एकदमै अफसेस थियो कि यो गोल्डन इस्टेट किलरको बारेमा होइन उसले चाहिँ नि थाहा पाउन खोजिरहेको थियो कसले यस्तो गरिरहेको छ होइन यति धेरै आमीहरूलाई रेप गर्ने मान्छे को होला भनेर उसलाई चाहिँ एकदमै थाहा पाउनु मन थियो उसले चाहिँ आमीहरूलाई हेल्प गर्न खोजिरहेको थियो कि त्यो भिक्टिमहरूलाई होइन अनि उसले एउटा बुक लेखेको थियो आ वल बी गन इन द डार्क भन्ने होइन त्यति बेला त्यो बुकमा चाहिँ नि उसले नाम दिएको थियो गोल्डन स्टेट किलर भनेर जुन फिफ्टिन ट्वेन्टी सिक्सटिनमा सेक्रेमेन्टो क्यालिफोर्नियामा चाहिँ नि ल इन्फोर्समेन्टले चाहिँ नि यो सस्पेक्टेड सिरियल किनले बाह्रवटा भन्दा बढी मर्डर गरेको थियो क्यालिफोर्नियामा नाइन्टिन सेभेन्टी टिज र एटिजको बेलामा भनेर उसको चाहिँ नि कम्पोजिट स्केच चाहिँ डिस्प्ले गरेको थियो होइन अनि त्यति बेला चाहिँ फिफ्टी थाउजन्ड डलर्स पनि रिवार्ड राखेको थियो कि यो मान्छेलाई भेटायो भने कसैले इन्फर्मेसन दियो भने भनेर होइन एकजना क्रिमिनोलोजिस्ट थियो होइन पल होल्स भन्ने होइन उसले चाहिँ नि क्राइम ल्याबमा काम गर्थ्यो मार्टिनेस कन्ट्राकस्ट काउन्टीमा अनि ऊसँग चाहिँ नि एकदमै धेरै फाइलहरू थियो कि गोल्डन स्टेट किलरको बारेमा होइन उसले गोल्डन स्टेट किलरको केसको बारेमा स्टडी गरेको चाहिँ नि चौबिस वर्षभन्दा बढी भएको थियो होइन यो टु को कुरा हो होइन जब डिएनए टेस्टिङ चाहिँ नि एकदमै राम्रो भएको थियो अनि यो चाहिँ एउटा हाउस होल्ड थिङ भएर आएको थियो कि तपाईँहरूलाई थाहा छ कि छैन होला यो एनसेस्ट्री डट कम भन्ने छ एउटा वेबसाइट होइन अनि त्यस्तै गरेर अहिले त थुप्रै वेबसाइटहरू छ होइन जसमा चाहिँ नि हामीले आफ्नो डिएनए हालेर होइन अनि त्यो इन्फर्मेसन हाल्ने डिएनएको अनि त्यसपछि नि हामीले आफ्नो एन्सेस्टर्सहरूको बारेमा थाहा पाउन मिल्छ क्या त्यसमा आफ्नो जिजुबाजे अनि जिजुबाजेको नि बाजे त्यस्तो कि जे आफ्नो एन्सेस्टरहरू हुन्छ नि को को थियो भनेर फ्यामिली ट्रीहरू सबैजना भेटाउन मिल्छ क्या त्यहाँबाट होइन त्यस्तै गरेर अर्को पनि एउटा वेबसाइट छ होइन पब्लिक डिएनए डेटाबेस भएको होइन जसलाई अहिले डेड म्याच भन्छ होइन हो त्यस्तो वेबसाइटहरू थुप्रै छ क्या सो पल होल्सले चाहिँ so, एउटा आइडिया निकाल्छ होइन अनि उसले फर्स्टमा गर अन के गर्छ भन्दाखेरि आफ्नो डिएनए चाहिँ नि त्यो एउटा वेबसाइटमा हाल्छ है अनि त्यसपछि उसले चाहिँ नि हेर्न खोजेको के कसरी काम गर्छ यो वेबसाइट भनेर होइन उसले चाहिँ आफ्नो डिएनए हालेर आफ्नो फ्यामिली ट्रीको बारेमा हेर्छ होइन उसले खोज्छ अनि उसले चलाउन जान्छ ओके यो वेबसाइट यसरी काम गर्दोरहेछ भनेर थाहा पाउँछ उसले होइन अनि त्यसपछि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो गोल्डन स्टेट किलरको त्यो फाइल्सहरू पहिला उसले डिएनएहरू कलेक्ट गरेको थियो नि आजभन्दा तिस चालिस वर्ष अगाडि त्यो भिक्टिम्सहरूबाट डिएनए कलेक्ट गरेको थियो नि हो त्यो डिएनए इन्फर्मेसन चाहिँ नि उसले जेट म्याचमा लगाएर हालिदिन्छ है जेट म्याचमा चाहिँ नि पब्लिक डिएनए डेटाबेस अलरेडी हुन्छ क्या हेर्न खोजेको कि यो डिएनएसँग म्याच गर्ने अरू कति डिएनए छ यहाँ भनेर के भन्नुको मतलब के भन्दा चाहिँ नि त्यो गोल्डन स्टेट किलरको रिलेटिभ्सहरूको डिएनए पनि सिमिलर हुन्छ नि त होइन अब छोरा छोरी नाति नातिनी कजन ब्रदर यताउता जसकै आफ्नो नजिकको फ्यामिली मेम्बर्सहरू त्यो वेबसाइटले चाहिँ नि गोल्डन इस्टेट किलरको डिएनएसँग म्याच हुने बिसजना डिस्टेन्ट रिलेटिभको चाहिँ नि प्रोफाइल दिन्छ होइन अनि बिसजनाबाट पनि इन्भेस्टिगेटरहरूले चाहिँ नि फिल्टर गर्छ कि न्यारो डाउन गर्छ होइन उनीहरूको चाहिँ नि एजको हिसाबले अनि उनीहरूको चाहिँ कुन ठाउँमा बसिरहेको छ लोकेसन हुन्छ नि त्यो हिसाबले होइन क्यालिफोर्नियामा बसेको मान्छेहरूलाई चुज गरेर त्यसो गरेर न्यारो डाउन गर्दै गर्दै गर्दाखेरि गर चाहिँ पाँचजना सस्पेक्ट हुन्छ होइन अनि पाँचजनाबाट पनि घटेर दुईजना हुन्छ त्यो मध्येमा पनि एकजनाको चाहिँ नि मिल्दैन किन भन्दा चाहिँ नि त्यो मान्छेको चाहिँ नि अर्को एउटा क्लोज रिलेटिभको चाहिँ डिएनए टेस्ट गर्छ अनि त्यो मान्छे चाहिँ होइन भनेर थाहा हुन्छ होइन अनि फर्स्टमा एउटा मान्छे बाँकी रहन्छ होइन त्यो मान्छेको नाम थियो जोसेफ जेम्स डी एन्जेलो जब अथोरिटिजहरूले थाहा पाउँछ नि यो मान्छे एन्जेलो नै मेन सस्पेक्ट हो भनेर तब चाहिँ नि अब उसको चाहिँ नि एक्ज्याक्ट डिएनए स्याम्पल चाहियो किनभने उनीहरूलाई कन्फर्म गर्नु थियो नि त यो गोल्डन स्टेट किलर हो कि होइन भनेर होइन त्यसपछि चाहिँ नि पुलिसहरू उसको घरको वरिपरि घुमिरहेको छ होइन अनि कति दिन बिताउँछ कि त्यहीँ होइन जस उसलाई वाच गरिरहेको हुन्छ के गर्छ कसो गर्छ भनेर होइन अनि उसको डिएनए स्याम्पल त पाउनु पऱ्यो अनि पुलिसहरूले के गर्छ भन्दाखेरि चाहिँ नि उसको ढोकाको ह्यान्डलको चाहिँ नि पुरा स्वाइप गरेर उनीहरूले डिएनए लिन्छ होइन अनि त्यसै गरेर एक दिन चाहिँ नि पुलिसहरूले चाहिँ के भेटाउँछ थाहा छ ट्रास स्क्यानमा गएर उनीहरूले लिट्रली हात घुसारेर त्यो डस्टबिनमा के हात घुसारेर फोहोरबाट चाहिँ डी एन्जेलोले नाक पुसेको सिगान फालेको एउटा टिस्यु पेपर टिपेर लैजान्छ क्या लिट्रली लैजान्छ क्या त्यो चाहिँ नि द्याट्स ट्रु है अनि उनीहरूले त्यो टिस्यु पेपर उठाएर लगाएर अनि त्यहाँ ल्याबमा लिएर जान्छ त्यसपछि उनीहरूले त्यो डिएनए स्याम्पल चाहिँ नि जिनियोलोजी डेटाबेसमा लगेर हाल्छ अनि देख्छ कि त्यो चाहिँ नि पर्फेक्ट म्याच थियो क्राइम सिनमा भेटाएको डिएनएसँग के अनि त्यसपछि पुलिसहरूले थाहा पाउँछ कि त्यो नै गोल्डन स्टेट किलर हो भनेर के दिस इज रियली रियली इन्ट्रेस्टिङ हुन्छ नि मैले जब यो थाहा पाएको थिएँ यो न्युजमा हेरेको थिएँ आई वाज रियली ह्याप्पी हुन्छ नि सुन्दा पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ like नि इट्स लाइक अ मुभी होइन जस चालिस वर्षपछि चाहिँ नि संसारको सबै मान्छेले थाहा पाएको कि गोल्डन स्टेट किलर को हो भनेर के जोसेफ जेम्स डिएनजेलो भनेर होइन अप्रिल ट्वेन्टी फोर टु थाउजन्ड एटिनमा डिएनजेलोलाई चाहिँ अरेस्ट गरेको थियो होइन उसको घरमा रेड गरेर होइन अनि त्यसपछि अगस्त ट्वेन्टी थर्ड टू थाउजन्ड एटिनमा चाहिँ उसलाई चार्ज लागेको थियो थर्टिन काउन्ट्स अफ मर्डर अनि थर्टिन काउन्ट्स अफ किडन्यापिङ होइन उसले चाहिँ नि पचासजनाभन्दा बढी आमीहरूलाई रेप गरेको थियो अनि एक सय भन्दा बढी चाहिँ बर्गलरिजहरू गरेको थियो कि घरमा घर चोरी चकारी गरेको थियो होइन तर अनफर्चुनेटली उसलाई चाहिँ नि रेपको र यो चोरीको बर्गलरिजहरूको चाहिँ नि केस चाहिँ नि उसलाई चाहिँ चार्ज लाग्दैन कि किन भन्दाखेरि चाहिँ स्ट्याच्यु अफ लिमिटेसन चाहिँ नि एक्सपायर हुन्छ होइन त्यही भएर उसले चाहिँ नि यो रेप र चोरीको चाहिँ नि उसले पनिसमेन्ट पाएन होइन त्यति बेला होइन सो फाइनल्ली गोल्डन स्टेट किलर पक्रेको थियो होइन अनि सबैजनाले थाहा पाएको थियो यो मान्छे हो भनेर होइन अनि मान्छेहरूलाई चाहिँ उत्सुक भइरहेको थियो कि ऊ चाहिँ के थियो कस्तो थियो भनेर कि त्यति बेला किन ऊ अहिलेसम्म पक्रेको थिएन त्यत्रो बेलसम्म चालिस वर्षसम्म पक्रेको थिएन नि त उसलाई अनि के भइरहेको थियो भनेर थाहा पाउनु खोजिरहेको थियो मान्छेहरूले होइन एन्जेलो चाहिँ न्युयोर्कमा जन्मेको थियो होइन अनि पछि ऊ क्यालिफोर्निया मुभ भएको थियो है अनि नाइन्टिन सिक्सटी फोरमा चाहिँ उसले नेभी पनि जोइन गरेको थियो होइन अनि त्यति बेला उसले चाहिँ दुई वर्ष काम गरेको थियो नेभीमा भिएतनाममा होइन अनि पछि ऊ चाहिँ नेभीबाट निस्केर आउँछ अनि पछि ऊ सिएर कलेजमा जान्छ अनि उसले चाहिँ नि ग्रेजुएट पनि गर्छ एसोसिएट डिग्री पुलिस साइन्समा के ऊ चाहिँ नि एकदमै स्मार्ट थियो एकदमै राम्रो स्टुडेन्ट पनि थियो होइन त्यसपछि उसले सेक्रेमेन्टो स्टेट युनिभर्सिटीमा पढेको थियो अनि उसले चाहिँ ब्याचलर्स डिग्री गरेको थियो क्रिमिनल जस्टिसमा होइन मे नाइन्टिन सेभेन्टी थ्रीदेखि अगस्त नाइन्टिन सेभेन्टी सिक्ससम्म चाहिँ उसले बर्गलरी युनिट पुलिस अफिसर भएर काम गरेको थियो कि एक्जेटर भन्ने ठाउँमा क्यालिफोर्नियाको होइन अनि उसले पछि पक्रिसकेपछि उसको एरेस्ट भइसकेपछि चाहिँ उसले कन्फेस गरेको थियो कि उसले त्यति बेला ऊ आफू त्यो पुलिस अफिसर हुने बेलामा चाहिँ उसले राति राति उसले चोरेको थियो होइन आफैले अनि त्यही चोरेको क्राइम चाहिँ नि दिउँसो चाहिँ उसले आफैले इन्भेस्टिगेट गर्थ्यो कि अनि त्यही भएर चाहिँ उसलाई पक्रिरहेको थिएन कि त्यति बेला त्यो भाइसेलिया ऱ्यान स्याकर भएको बेलामा उसले कति धेरै चोरी गरेको थियो नि त्यति बेला उसलाई कसैले पक्रेको थिएन नि किनभने उसले आफ्नो चोरी उसले आफैले इन्भेस्टिगेट गरिरहेको थियो कि कतिचोटि त होइन डी एन्जेलो पुलिस अफिसर हुने बेलामा नै हुन्छ नि नाइन्टिन सेभेन्टी फाइभमा उसले चाहिँ एउटा प्रोफेसरलाई मारेको थियो हो होइन गोली हानेर उसको छोरीकै अगाडि होइन अनि उसको छोरीलाई पनि तिनचोटिसम्म चाहिँ नि फेसमा किक गरेर अनि भागेको पनि थियो कि त्यति बेला होइन पहिला इस्ट एरिया रेपिस्ट अनि ओरिजिनल नाइट स्टकरहरूको त्यो केसहरू हेरिरहेको बेलामा त्यति बेला डिटेक्टिभ्सहरूले चाहिँ गेस गरेको थियो नि सायद यो कुनै पुलिस अफिसर होला मिलिट्रीको मान्छे होला कोही भनेर सोचिरहेको थियो नि जस पुलिसको ट्रेनिङ पाएको आर्मीको ट्रेनिङ भएको मान्छे हो हुनसक्छ भनेर गेस भनेको थियो नि द्याट वाज राइट के जस्तो यो मान्छे जाने पुलिस थियो क्या त्यति बेला होइन नाइन्टिन सेभेन्टी सिक्सदेखि नाइन्टिन सेभेन्टी नाइनसम्म पनि ऊ पुलिस अफिसरै थियो होइन अबर्न काउन्टीमा क्यालिफोर्नियामा नै होइन तर नाइन्टिन सेभेन्टी नाइनमा चाहिँ नि उसलाई चाहिँ नि जबबाट निकालिदिएको थियो पुलिसको जबबाट होइन किनभने उसलाई चाहिँ पक्रेको थियो सप लिफ्टिङको केसमा के उसले चाहिँ एउटा ह्यामर चोरेको थियो अनि एउटा चाहिँ डग रिपेलेन्ट पनि चोरेको थियो त्यति बेला होइन पुलिसहरूले पुरा त्यो खोज तलासी गर्छन् त के के भएको थियो भनेर त्यस्तो गर्दा चाहिँ उसले त्यो चोरेको उसले मान्छेलाई रेप गरेको कुराहरू अगाडि आउँछ भनेर होला सायद होइन उसले चाहिँ एडमिट गरेर अँ मैले चोरेको भनेर जबबाट निस्किन्छ खुरुखुरु के अर्को एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि चाहिँ नि त्यो रेपिसले चाहिँ नि फिजिकल्ली आमीहरूलाई रेप गरिरहेको बेलामा चाहिँ नि आई हेट यु बनी आई हेट यु बनी भनेर सल्भ गरिरहेको हुन्थ्यो होइन अनि यो कुरा चाहिँ पछि भिक्टिम्सहरूले चाहिँ नि इन्भेस्टिगेटर्सहरूलाई भनेको थियो होइन पछि गएर इन्भेस्टिगेटर्सहरूले थाहा पाउँछ कि बनी चाहिँ नि उसको फिओन्से थियो नाइन्टिन सेभेन्टीमा होइन तर उनीहरूको बिहा चाहिँ नि भएको थिएन होइन त्यसैको रिसले चाहिँ नि उसले तेह्रजनाको हत्या गरेको अनि पचासजनाको रेप गरेको रहेछ अनि नाइन्टिन एटीमा चाहिँ नि डिएनजोले चाहिँ नि बिहा गरेको थियो होइन अनि ऊ चाहिँ नि आफ्नो वाइफसँग सँगै बसिरहेको थियो नाइन्टिन नाइन्टी वानसम्म मात्र त्यसपछि चाहिँ उनीहरू सेपरेट बस्न थालेको थियो होइन अनि उसको वाइफ चाहिँ नि डिभोर्स एटोर्नी हो होइन तर स्टिल त्यस्तो भएर पनि उनीहरूले चाहिँ डिभोर्स चाहिँ नि गरेको थिएन है अब आई डोन्ट नो वाइ तर जोस उनीहरूको चाहिँ तिनवटा छोरी पनि थियो होइन अनि उनीहरूले चाहिँ एउटा घर पनि किनेको थियो सिट्रस हाइट्स क्यालिफोर्नियामा होइन त्यही घरमा नै उसलाई अरेस्ट गरेको थियो कि अनि जोस डिएनजोले चाहिँ लाइफभरि ट्रक मेकानिक भएर काम गरेको थियो होइन अनि पछि ऊ चाहिँ नि टु थाउजन्ड सेभेन्टिनमा चाहिँ नि उसले आफ्नो जबबाट रिटायर भएर बसेको थियो तर टु थाउजन्ड एटिनमा त उसलाई पक्रिहाल्यो पुलिसहरूले होइन जब उसलाई अरेस्ट गरेको थियो नि त्यति बेला चाहिँ डिएनजेलो चाहिँ सेभेन्टी टू इयर्स ओल्डको थियो होइन ऊ चाहिँ बुढो भइसकेको थियो उसले चाहिँ नि त्यस नर्मल लाइफ बाँचिरहेको थियो होइन ऊ चाहिँ त्यो घरमा आफ्नो छोरी अनि एकजना नातिनीसँग बस्थ्यो होइन अनि उसको चाहिँ एउटा ब्रदर इन लले चाहिँ के पनि भनेको थियो भन्दाखेरि चाहिँ यो यति धेरै वर्ष बितिरहेको टाइममा हुन्छ नि त्यो डिएनजेलोले चाहिँ घरिघरि चाहिँ इस्ट एरिया रेपिटको बारेमा कुरा उठाइरहेको थियो अरे कि घरिघरि टाइम टाइममा हुन्छ नि को होला त्यो मान्छे अहिलेसम्म पुलिसहरूले किन नपक्रेको होला भन्ने जस्तो के त्यस्तो जस्तो कुरा गरिराख्थ्यो जस एकदमै इन्ट्रेस्ट देखाउँथ्यो अरे के अनि पछि भनेको थियो यो कुरा चाहिँ नि ब्रदर इन लले होइन अनि त्यसै गरेर नेबर्सहरूले पनि डिएनजेललाई चाहिँ नि क्रेजी जो भनेर बोलाउने हुन्छ नि त्यस्तो चिन्ने कि किनभने त्यो मान्छे चाहिँ नि खासै नेबरहरूसँग फ्रेन्डली चाहिँ नि थिएन होइन अनि ऊ चाहिँ एकदमै चिचाउने अनि एकदमै कराउने त्यस्तो खालको थियो अरे कि जस हुन्छ नि ओल्ड ग्रम्पी म्यान जस्तो हुन्छ नि अब अनि गर्दा गर्दै एउटा नेबरलाई त उसले फोन पनि गरेको थियो होइन किनभने उसको कुकुर चाहिँ एकदमै कराएको बाघ गरिरहेको थियो होइन अनि नेबरलाई फोन गरेर तेरो कुकुरलाई चुप लाग्ने भयो लाग् नत्र भने मैले जानेछु भने जस्तो के जस्तो थर्काएर दिएर फोन गरेको थियो अरे होइन अनि यो पनि पछि भनेको थियो नेबरहरूले होइन गोल्डन स्टेट किनलाई त क्याप्चर गर्यो होइन तर यसमा पनि एकदमै धेरै डिबेट भएको थियो एकदमै कन्ट्रोभर्सी भएको थियो किन भन्दाखेरि चाहिँ मान्छेहरूले कतिजनाले चाहिँ के सोचिरहेको थियो भन्दाखेरि डिएनए निकाल्ने हुन्छ नि त जेट म्याचबाट होइन त्यो पनि इट्स नट राइट भने जस्तो होइन अनि त्यसै गरेर अब मान्छेको नाक को सिगान पुसेको त्यो टिस्यु पेपर उठाएर लैजाने भनेको नि त्यो पनि अब प्राइभेसी चाहिँ ह्याम्पर गरे जस्तो हुन्छ नि यस्तो गर्न नपाउनु पर्ने हो यो मान्छेको यो प्राइभेसी हुनपर्छ भने जस्तो कि त्यस्तो भनेर कन्ट्रोभर्सी गरिरहेको थियो तर मेरो पर्सनल ओपिनियन अनुसार चाहिँ त्यो मान्छे वाज अ हरिबल म्यान हुन्छ नि अब त्यो पाप धुरीबाट कराउँछ भन्छ नि नेपालीहरूको उखान हो त्यस्तै अब उसले गरेको पाप त अफकोर्स उसलाई त जसरी भए पनि यताबाट भयो नि उताबाट भए पनि उसले चाहिँ सजाय पाउनु नै थियो होइन नो म्याटर हाउ इट्स डन अनि त्यही भएर अब यो डेट म्याचबाट डिएनए निकालेको पनि अब इट्स नट अ बिग डिल जस्तो लाग्छ मलाई चाहिँ नि होइन ओके okay, यहाँ पनि एउटा इन्ट्रेस्टिङ कुरा छ है ट्रायलमा जाने बेलामा चाहिँ नि डिएनजोले एउटा व्विल चेयरमा गएको थियो है ऊ चाहिँ एकदमै बुढो मान्छे कमजोर हुन्छ नि अब मर्न मर्नलाएको जस्तो मान्छे हुन्छ नि माया लाग्दो भएर के आफूलाई चाहिँ एकदम लाग्दो प्रेजेन्ट गरिरहेको थियो कोर्टमा होइन अनि मान्छेहरूले पनि बिचरा यस्तो बुढो मान्छेले यसले पनि मान्छे मारेको होला र भन्ने जस्तो हुन्छ नि त्यस्तो सोच्न आइरहेको थियो हुन्छ नि दे फेल्ड ब्याड फर हिम हुन्छ नि अनि बिचरा यस्तो बुढो मान्छेले अब के सजाय दिने भन्ने जस्तो के तर पछि के हुन्छ थाहा छ जेलमा जान्छ नि ऊ अनि उसको सेलभित्र चाहिँ नि क्यामरा थियो कि त्यहाँ सिसिटिभी राखेको थियो पुलिसहरूले होइन क्यामरामा चाहिँ नि रेकर्ड भएको थियो कि त्यो मान्छे जेलमा गएपछि त पुरा एक्सर्साइज गरेर हुन्छ नि ऊ आफ्नो बेडको माथि चढेर पनि के, के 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 काम गरिरहेको हुन्छ क्या जब यो कुरा थाहा पायो नि पुलिसहरूले तब यो कुरा चाहिँ नि मिडियामा पब्लिकली भनिदिएको थियो होइन जस डिएनजोले चाहिँ नि पक्रिसकेपछि पनि उसले स्टिल मेनिपुलेट गर्न खोजिरहेको थियो क्या मान्छेहरूलाई हुन्छ नि जुन ट्वेन्टी नाइन ट्वेन्टी ट्वेन्टीमा डिएनजोले चाहिँ गिल्टी पिड गरेको थियो थर्टिन काउन्ट्स अफ फर्स्ट डिग्री मर्डर अनि थर्टिन काउन्ट्स अफ किडन्यापिङ होइन उसले चाहिँ रेप्सहरू गरेको अनि बर्गलरिसहरू गरेको पनि एडमिट गरेको थियो तर त्यो चाहिँ स्ट्याच्यु अफ लिमिटेसन्स एक्सपायर भएको कारणले उसले त्यसको लागि चाहिँ सजाय पाएको छैन होइन उसले सजाय पाएको चाहिँ सिर्फ मर्डर र किडन्यापिङको लागि मात्र हो होइन उसलाई चाहिँ डेथ पेनल्टी पाएको छैन उसले चाहिँ नि इलेभेन कन्जुकेटिभ लाइफ सेन्टेन्सेस विदाउट एनी पोसिबिलिटी अफ परोल भनेर सजाय पाएको छ होइन त्यसको मतलब ऊ कहिले बाहिर निस्किँदैन कि अब एघारचोटि लाइफ सेन्टेन्स भनेको त विल नेभर कम आउट होइन इयर ट्वेन्टी ट्वेन्टीको चाहिँ नि अगस्त एटिन्थबाट अगस्त ट्वेन्टीसम्म हुन्छ नि डिएनजोले चाहिँ नि कन्फ्रन्ट गरेको थियो होइन उसको भिक्टिम्सहरूलाई होइन अनि त्यसपछि चाहिँ नि भिक्टिम्सहरूको रिलेटिभ्सहरू अनि जो जसलाई उसले मारेको थियो नि हो त्यो मारेको मान्छेको रिलेटिभ्सहरू पनि आएको थियो कोर्टमा होइन अनि उसलाई चाहिँ कन्फ्रन्ट गराएको थियो होइन कोर्टमा कतिजना भिक्टिम्सहरूले के भनेको थियो भन्दाखेरि चाहिँ सेभेन्टिजको बेलामा चाहिँ नि रेपलाई चाहिँ नि खासै सिरियसली लिन्थेन पुलिसहरूले होइन अनि त्यही भएर चाहिँ नि डिएनजेलको रेप केसेसहरू चाहिँ खासै अननोटिस्ड भइरहेको थियो त्यति बेला होइन अनि त्यसै गरेर वुमेनहरूलाई चाहिँ नि एज अ सस्पेक्ट लिन्थ्यो क्या रेपको केसमा हुन्छ नि भिक्टिम जसरी होइन कि सस्पेक्ट जसरी हेर्ने गर्थ्यो मान्छेहरूले भनेर नि भनिरहेको थियो हो होइन नाइन्टिन सेभेन्टी सिक्सको उसको रेप भिक्टिम थियो नि जुन जेन कार्सन स्यान्डलर जसलाई चाहिँ नि उसको घरमा आएर रेप गरेको थियो उसको छोरा हुने बेलामा होइन हो ऊ पनि कोर्टमा आएको थियो होइन अनि उसले पनि बोलेको थियो डिएनजेलोको अगाडि होइन अनि उसले भनेको थियो कि इस्की मास देख्यो भने म अझै स्टिल डराउँछु होइन अनि कसैले सटअप भनेर करायो भने पनि म एकदमै डराउँछु मलाई चाहिँ नि लाइफभरि नै जस जहिले पनि मलाई एङ्जाइटी भइरहेको छ तैँले गरेर भनेर भनेको थियो होइन तँ चाहिँ नि अब जेलमा जान्छस् अनि तँ चाहिँ नि नमर्ने बेलासम्म जेलमै हुन्छस् भन्ने कुराले चाहिँ नि म खुसी भएको छु भनेर भनेको पनि थियो उसले त्यसै गरेर बब र गे हार्बिक थियो नि उनीहरू पनि कोर्टमा आएको थियो होइन उनीहरूले चाहिँ नि फोर्टी टू इयर्सपछि चाहिँ आफ्नो अट्याकरलाई देखेको थियो के जसले उनीहरूलाई चाहिँ नि टर्च लाइट बालेर आहामा केही पनि देख्न नमिल्ने बनाइदिएको थियो नि जस फोर्टी टू इयर्सपछि उनीहरूले त्यो आफ्नो क्रिमिनललाई देखेको थियो त्यहाँ होइन म त आई कान्ट इभन इमेजिन कस्तो भएको थियो होला उनीहरूलाई होइन स्ट्याच्यु अफ लिमिटेसन्सको कारणले चाहिँ नि त्यो केस चाहिँ नि एक्सपायर भइसकेको थियो उनीहरूको तर स्टिल कोर्टले चाहिँ उनीहरूलाई बोल्न दिएको थियो त्यति बेला होइन अनि गे हार्डविकले भनेको थियो कि जसले चाहिँ नि मलाई ब्रुटली रेप गरेको थियो ऊ चाहिँ नि एउटा फुल टाइम पुलिस अफिसर रहेछ चा। जसले चाहिँ नि हामी सबैजनालाई प्रोटेक्ट गर्ने कसम खाएको थियो उसले चाहिँ आफ्नो स्किल चाहिँ नि मान्छेलाई टेरराइज गर्नलाई रेप गर्नलाई त्यस्तो युज गरेको रहेछ भनेर थाहा पाउँदा चाहिँ नि एकदमै नराम्रो लाग्यो भनेर भनेको थियो कोर्टमा होइन जब सबै भिक्टिम्सहरू बोलिरहेको थियो त्यति बेला चाहिँ डिएनजेले चाहिँ नि व्विल चेयरमा बसिरहेको थियो व्हाइट मास्क लगाएर होइन अनि पछि उ चाहिँ बिस्तारै व्विल चेयरबाट उठेर उसले चाहिँ मास्क खोलेर बोलेको थियो होइन उसले भनेको थिएँ कि मैले सबैजनाको स्टेटमेन्ट सुने हुन्छ नि मैले चाहिँ नि तपाईँहरूलाई हर्ट गरेकोमा आइएम सरी भनेर भनेको थियो होइन यही नै हो गोल्डन स्ट्रेट किलरको स्टोरी होइन चालिस वर्षपछि चाहिँ नि सबैजना मान्छेहरूले थाहा पाए कि को रहेछ गोल्डन स्टेट किलर भनेर होइन त्यो पनि यस्तो इनोभेटिभ टेक्निक युज गरेर डिएनजेलको केस चाहिँ नि वान अफ अ काइन्ड केस हो जसमा चाहिँ नि जेनेटिक जिनियोलोजी युज गरेर हुन्छ नि क्रिमिनललाई पक्रेको होइन यो चाहिँ फर्स्ट पब्लिक अरेस्ट हो हो होइन अनि यसै गरेर नै अरू पनि एक सय पचासजनाभन्दा बढी सस्पेक्ट्सहरूलाई चाहिँ नि यही टेक्निक युज गरेर पक्रेको पनि छ पछि होइन अनि क्राइम सिनमा भेटेको डिएनए र सस्पेक्ट्सहरूको डिएनए म्याच गरेर पक्रिने यो केस चाहिँ एकदमै युनिक छ है तपाईँहरूलाई आइएम स्योर कि तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होला यो स्टोरी होइन तपाईँहरूले चाहिँ नि यो स्टोरी सुनेर कस्तो लाग्यो लेख्न नबिर्सनु होला होइन तपाईँहरूले जति धेरै कमेन्ट्स लेख्नुहुन्छ म त्यति नै मोटिभेटेड हुन्छु नयाँ नयाँ भिडियो बनाउनलाई होइन आई एम होपफुल कि मेरो यो भिडियो हेरेर तपाईँहरूले नयाँ नयाँ इन्फर्मेसन पनि थाहा पाइराख्नु भएको छ होइन यसमा चाहिँ अब इन्टरटेन्मेन्ट पर्पजमा मात्र नभइकन एडुकेसनल पर्पजको हिसाबले पनि हेर्न सक्नुहुन्छ मेरो भिडियोजहरू यदि तपाईँहरूलाई मन पऱ्यो चा, भने ला, चाहिँ लाइक गर्न नबिर्सिनु होला अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न होला म नेक्स्ट विक पनि यस्तै इन्ट्रेस्टिङ रियल लाइफ क्राइम स्टोरी लिएर आउनेछु तपाईँहरूको अगाडि होइन अनि अन्टिल देन टेक केयर मेक वाइज डिसिजन्स इन लाइफ स्टे सेफ अफ देट बाई